त्यसपछि मेरो दिमागमा अब बाख्राको अलि मोडेल टाइपको खोर बनाउनु पर्छ भन्ने लागेर अनि यस्तो मेरो सपना चाहिँ आज मैले यसरी पुरा गरेको छु सर. यहाँ पाँचवटा भागमा पार्टिसन गरेको छ, प्रत्येक एउटामा 20 वटाको दरले 100 वटा बाख्रा अट्ने क्षमताको खोर निर्माण गरेको छ. झर्न र निस्कन सजिलो होस् भनेर यो चाहिँ डिजाइन गरिएको हो सर. 5 वटा छ यो सबै कोठामा पस्ने. हजुर, पुरा डोलो बाँस नै, फेदको छिप्पिएको बाँस यहाँको रातो बाँसलाई ल्याएर राख्ने हो भने यो 5-7 वर्ष हुँदो रहेछ. अनि सियाल चाहिने शीतल चाहिनेहरूभित्र रात्रि खोरभित्र पस्छन् भने घामै इच्छा गर्ने बाख्राहरू चाहिँ घाममा बसेर रमाइलोसँग दाना पानी खान्छन् सर. घाम तपाउने, दिउँसो पाठापाठीहरू खेल्ने, अनि डाले घाँसहरू यो परम्परागत शैलीको टाटनामा राखिदिएर उनीहरूले चाहिँ यहाँ डाले घाँस यति यो सिजनको घाँस बाख्रालाई दिइन्छ. दिउँसोभरि यता खेल्छन्, यतापट्टि उफ्रन्छन्. अनि यो भयो भने सजिलो, म कतै गएको बेलामा पनि आकाशबाट पानी परिहाल्यो भने बाख्रा तुरुन्तै बिना चाहिँ सहयोग, पशुधनीको बिना सहयोग बाख्रा चाहिँ ओतमा ओत लागेर बस्ने भएकोले यो म आफैले चाहिँ यहाँनिर पनि यसलाई पनि सदुपयोग गरौँ भनेर यो चाहिँ एकैजनाले 50 बाख्राहरूलाई चाहिँ हेरचाह गर्न सकिने गरी मैले यो डिजाइन गरेको छ. यहाँबाट बाख्राहरू झर्छन् र यो बाटो भएर घाम लाग्ने दिउँसो खाना घाँसहरू खाने ठाउँमा यहाँबाट चाहिँ बाख्राहरू छिरेर जान्छन्. पराल यो छुवालीहरू राख्नको लागि यहाँ परदेखि ओह्रसम्म यसरी यो घाँस राख्न सजिलो होस्, घाँसमा ढुसी फङ्गसहरू नलागोस्, हावा खेल्ने सबैतिरबाट भनेर यो खुल्ला ठाउँमा पानी र घामबाट जोगाएर चाहिँ यहाँ घाँसहरू स्टोर गरिएको छ. यो घाँस चाहिँ धेरै खोरमा लगानी गरेर बेनिफिट नहुने भएकोले सानो लगानीमा पनि नमुना टाइपको खोर, आधुनिक टाइपको खोर निर्माण गरेर सहज ढङ्गले बाख्रा पालन गर्न सकिन्छ. रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु. म कृष्ण बुढाथोकी र मलाई यति बेला क्यामेराबाट साथ दिइरहनु भएको छ यामलाल लामाले. अहिले हामी ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकाको वडा नम्बर 10 बेतिनी रुक्से भन्ने ठाउँमा छौँ र यहाँनिर विगत 10 वर्षदेखि सञ्चालनमा रहेको नमुना बाख्रा फार्मको फार्म भिजिटमा अहिले हामी छौँ र यो फार्ममा यस फार्मका सञ्चालक घनश्याम बास्तोला, जसलाई राधेश्यामका उपनामले पनि चिन्न सकिन्छ, उहाँले यो बाख्रा फार्मको खोरको संरचना कसरी बनाउनु भएको छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ. उहाँले यहीँका स्थानीय काठहरूलाई प्रयोग गरेर करिब 5 लाख रुपियाँको लागतमा आधुनिक किसिमकै खोर निर्माण गर्नुभएको छ र अरू बाख्रा खोरहरूको भन्दा अलिकति पृथक किसिमको खोर देखेका कारणले पनि हामी यो खोरका विषयमा यहाँलाई जानकारी गराउन गइरहेका छौँ. म घनश्याम बास्तोला दाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. दाई नमस्ते. धन्यवाद. नमस्ते सर. आराम हुनुहुन्छ? हजुर, आराम कुशल. एकचोटि हजुरको परिचय फेरि पनि दिनुहोला पुरा रूपमा. मेरो नाम घनश्याम बास्तोला, सिद्धिचरण नगरपालिका वडा नम्बर 10 बेतिनी रुप्से ओखलढुङ्गा. र मलाई धार्मिक आस्थाको कारणले यहाँ राधेश्याम दाई भनेर पनि चिन्नुहुन्छ सबैले. तपाईँले बाख्रा पालन गर्नुभएको 10 वर्ष भयो? हजुर सर, मैले 69 स्टार्टबाट बाख्रा व्यावसायिक रूपमा पालन गर्न सुरु गरेको. परम्परागत रूपमा त पहिला नै हाम्रो पुर्खौली पेसा नै हो. तपाईँले यो करिब 5 लाखको लागतमा एक किसिमको खोर बनाउनु भएको छ होइन? हजुर. हामी सरसर्ती तपाईँको खोर हेर्दै दर्शकहरूलाई जानकारी दिन चाहन्छौँ. एकचोटि भित्र छिराउनुहुन्छ हामीलाई? हजुर, हुन्छ सर. धन्यवाद. छिर ल, अब बताइदिनुहोस् तपाईँले यो खोर कसरी निर्माण गर्नुभएको छ? सर, मैले यो बाख्रा पालनको क्रममा सङ्ख्यात्मक रूपमा बाख्राहरू वृद्धि भएपछि बाख्रालाई अटाउनको लागि 2072 सालभन्दा पहिला नै एउटा मेरो सामान्य खोर थियो, परम्परागत शैलीकै खोर थियो. अनि त्यो खोरमा बाख्रा पालन गर्दै गर्दा लगानी मात्रै बढ्ने, उत्पादन चाहिँ त्यति धेरै नहुने भएपछि मैले भेटेनरी तत्कालीन अहिले पशु विज्ञ केन्द्र ओखलढुङ्गाको डाक्टर रामचन्द्र आचार्य हाल चितवनमा हुनुहुन्छ, उहाँलाई चाहिँ गएर अनुरोध गरेँ, सर मेरो फर्ममा एकपटक भिजिट गरेर मलाई आधुनिक खालको सामान्य बाख्रा मैत्री खोर बनाउनको लागि सल्लाह दिनुहोस् न भनेर मैले उहाँसँग निवेदन गरेँ. उहाँ आएर एक प्रकारको डिजाइन दिनुभयो र सल्लाह दिनुभयो. त्यसपछि मेरो दिमागमा अब बाख्राको अलि मोडेल टाइपको खोर बनाउनुपर्छ भन्ने लागेर अनि यस्तो मेरो सपना चाहिँ आज
मैले यसरी पूरा गरेको छु सर औषधि बनाउनु भएको छ यसमा ठ्याक्कै 5 लाख रुपैयाँ लाग्यो भनेर यहाँले भन्नुभएको छ हामीलाई काठहरु के को प्रयोग गर्नुभएको छ यहाँ तलको चाहिँ संरचना अलिकति बताइदिनुस् सबै कुराहरु भन्दिनुस् हजुर सर विशेष यो बाख्रा चाहिँ एक प्रकारको प्राणी नै मानव जस्तै भएकोले र बाख्रा अलि थप सेन्टिमेन्टल प्राणी शौखिन प्राणी भएकोले त्यो बाख्राले चाहिँ बडकुलामा फोहोर मैलामा नबस्ने र भुइँमा झरेको घाँस नखाने भएकोले मैले बाख्रा बस्नको लागि 3-3.5 फिट उचाइको राति बस्नको लागि टाँड र दिउँसो खाना डुँड व्यवस्थापन भएको तलबाट चाहिँ 5-5.5 फिट हाइटमा टाँड निर्माण गरेको छु र यो राति बाख्राले बड्कुला र पिसाब गरेको चाहिँ सजिलै बाहिर निकास गर्नको लागि ड्रेन बनाएर यो मलमूत्र चाहिँ मैले हप्तामा एकपटक यसलाई चाहिँ सफा गर्ने गरेको छु अहिले खेतीको सिजन ट्युसेन्टी बाजराहरू लगाउने सुडानहरू लगाउने टाइम भएकोले यसलाई स्टक गरेर यो बारीमा खेतमा सिधै यसको बड्कुला र पिसाब चाहिँ प्रयोग गरेर मैले खेती गर्छु र यो भुइँमा सजिलैसँग पिसाब बग्योस् एमोनिया ग्यास उत्पन्न नहोस् र बाख्रालाई असर नगरोस् भनेर भुइँ चाहिँ ढलान गरिएको छ र भित्तो पनि बाख्रा अलि रुखो अलि चकचक गर्ने स्वभावको प्राणी भएकोले भत्काउने डरले भित्तामा पनि प्लास्टर गरेर मैले पुरै यो करिब 30 मिटरको लम्बाइमा भएको यो खोरको पुरै भित्ता बाख्राले भेट्नेसम्मको भित्तालाई प्लास्टर गरेको छु भुइँ ढलान छ र टाँड चाहिँ यहाँको स्थानीय काठहरू प्राय यो पार्टिसनमा सल्ला र सिम्बल जातको छ भने भुइँमा यो चाहिँ टाँडमा चाहिँ सिसौ साल जातको काठबाट 2x3 त्यो भाटाहरू काटेर यो चाहिँ पुरै परदेखि परसम्म बिचमा 1 इन्चको ग्याप राखेर चाहिँ यो खोर निर्माण गरेको छु सर अनि कति बाख्राहरू छन् यो खोरमा यहाँ 5 भागमा पार्टिसन गरेको छ प्रत्येक एउटामा 20 दरले 100 बाख्रा अट्ने क्षमताको खोर निर्माण गरेको छ यो चाहिँ बाख्रालाई माथि जान सहज होस् भनेर यो सालको काठको चाहिँ स्टेप चाहिँ भर्याङ बनाएर बाख्रालाई झर्न र निस्कन सजिलो होस् भनेर यो चाहिँ डिजाइन गरिएको छ 5 छ यो सबै कोठामा पस्ने चाहिँ हुन्छ एउटा कोठामा पाठाहरू राखिन्छ एउटामा माउहरू एउटामा बोका ब्याडे बोका अनि अरूमा चाहिँ पठ्याङ्रा यस्तो चाहिँ विभिन्न आफ्नो उमेर मिल्ने उमेर समूहका बाख्राहरूलाई एक एक ठाउँमा राख्छ पहिले यहाँ घरै थियो कि क्या यो घर मैले पूर्ण रूपमा त थिएन सर पुराना काठहरू थामहरू देखिरहेको छौँ हामी हजुर हजुर यहाँ घर मेरो पुरानो घर भूकम्पमा 72 सालमा परेको थियो गाउँले टाइपको पुरानो घर थियो अनि त्यो घर अहिले चाहिँ भूकम्प प्रतिरोधी सामान्य सानो घर बनाएँ त्यहाँको काठहरू चाहिँ ल्याएर यहाँ प्रयोग गरेको ए हजुर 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 यो बाहिरको संरचना बताउनुहोस् अलिकति बाख्रा बस्ने हजुर यो बाख्रालाई चाहिँ फेरि राति बस्नको लागि न्यानो गरिन्छ भने यहाँ बाहिर चाहिँ दिनको लागि हावा खुल्ला चाहिँ बाख्राहरूलाई यताउता हिडुल गर्न सहज होस् भनेर यो चाहिँ जालीद्वारा पार्टिसन गरेको छ घेराबारा जालीले गरेको छ यहाँ चाहिँ स्थानीय जात बाँस नै प्रयोग गरेको छ टाँडमा अनि यो डुँडहरू बनाएको छु बनाउन लगाएको छु बनाएको छु यो डुँडमा चाहिँ चापकटहरूबाट टुक्राएको घाँसहरू ल्याएर डुँडमा राखेर दिने गरेको छु डुँड कुन काठले बनाउनु भएको छ डुँडमा चाहिँ स्थानीय सिम्बल जातको काठहरू यहाँ सिम्बल भन्छ सिम्बल अनि सल्ला जातको काठले डुँड निर्माण गरेको छ अनि एउटा डोके फिडर छ यसलाई डोके फिडर भनिन्छ यो चाहिँ डोकाको साइजको भएकोले र यसमा राखेको घाँसहरू बाख्राले 10-15 माउले एकैपटक खान मिल्ने भएकोले यो सेन्टरमा राखेर यहाँ घाँसहरू राखिन्छ अनि अर्को चाहिँ फिडर छ यो यसमा चाहिँ डाले घाँस अनि पानी के अरे पानी पनि खान मिल्ने गरी घाँस र पानी एकै ठाउँमा खान मिल्ने गरी बनाएका 3 फिडरहरू छन् तल बाँस प्रयोग गर्नुभएको छ कतिको टिकाउ हुन्छ त बाँस यो बाँस 5-6 वर्षसम्म 5-7 वर्षसम्म टिकाउ हुँदो रहेछ सर सिङ्गे बाँस हो हजुर पुरा डोलो बाँस नै फेदको छिप्पिएको बाँस यहाँको रातो बाँसलाई ल्याएर राख्ने हो भने यो 5-7 वर्ष हुँदो रहेछ यहाँबाट झरेका बडकुला सिधै तल हजुर सिधै तल छ तल पनि मूत्र सङ्कलन गर्ने एउटा सानो ड्रेन छ पोखरी त्यहाँ सानो ट्याङ्की छ अनि यो मल मूत्र चाहिँ त्यहाँ सबै बढारेर लगिन्छ हप्तामा एकपटक हरेक हप्ताको एकपटक चाहिँ सफा गर्ने गरेको छ जस्तो तपाईँले चाहिँ अब बेलुकाको लागि पनि एउटै खोरभित्र होइन दिउँसोको लागि पनि एउटै खोरभित्र जुन किसिमको संरचना बनाउनु भयो हजुर यसले कस्तो किसिमको फाइदा हुँदो रहेछ यसले चाहिँ समय त्यो काम गर्ने हामी कामदारहरूलाई समयको लागि चाहिँ छिटो सजिलो फुत्त ढोका खोल्ने बित्तिकै बाहिरको ठाउँमा घाममा हावामा खेल्न सक्ने अनि यो रेनिङ सिजनको टाइममा पनि बाख्राहरूलाई भिज्नु नपर्ने बाहिर जानको लागि अनि त्यो भएकोले घामै छिर्छ घामै घाम लाग्यो यो चाहिँ प्रत्यक्ष उता पश्चिमपट्टि यो पश्चिम दक्षिण मोहडा भएकोले
यो चाहिँ 12 बजे भन्दा पछाडीको डाइरेक्ट सनलाइट चाहिँ खोर भित्र पर्ने भएकोले विभिन्न फंगस ब्याक्टेरिया भाइरसहरु पनि नियन्त्रण हुने भएकोले यो प्राविधिक सँग सल्लाह गरेर उहाँको राय अनुसार निर्माण गरिएको बाख्रा मैत्री खोर छ सर ठ्याक्कै जियोस बयान कति बजेसम्म घाम भेटिन्छ यो भित्र बयान चाहिँ यो बाहिरको उसमा बाहिरको ठाउँमा बयान घाम झुल्केपछि 7 बजेपछि 10 बजेसम्म बाहिर लाग्छ त्यहाँनेर चाहिँ सामान्य बाख्रालाई बयानको दाना पानी गरिसकेपछि खुल्ला छोडिन्छ अनि त्यो घाममा बस्छन् अनि 12 बजेपछि खोर भित्रै अटो घाम छिर्ने भएकोले 12 बजेपछि भित्र राखिन्छ अनि सियाल चाहिने शीतल चाहिनेहरू भित्र रात्रि खोर भित्र पस्छन् भने घामै इच्छा गर्ने बाख्राहरू चाहिँ घाममा बसेर रमाइलोसँग दाना पानी खान्छन् सर माथि जस्ता प्रयोग गर्नु भारी छ हजुर कतिको तापक्रममा यसले चाहिँ सर अलि नजिक भएकोले गर्दा गर्मी बेला अलि बढी जस्ता तातेर गर्मी हुने भएकोले उनीहरू आफै बाख्रा चाहिँ बाहिर जाने ठाउँ भएकोले उनीहरूलाई यो चिन्ता पर्दैन जब यहाँ तातो भएको फिलिङ गर्छन् उनीहरू भित्र शीतलमा फेरि गइहाल्छन् तर यहाँ त्यस्तो व्यवस्था नभएको कृषक साथीहरूले चाहिँ सिधै जस्ता भन्दा यो चिसोको बेलामा शीतको थोपाहरू तल झर्ने र गर्मीको बेला घामको ताप चाहिँ बढी हुने भएकोले जस्ता भन्दा तल कि त चित्रा यो बाँसबाट बनिएको चित्राहरू अथवा चाहिँ प्लाइवुडहरू यस्तो चाहिँ यहाँ सिलिङको रूपमा फल सिलिङको रूपमा चाहिँ ठोक्नुपर्ने देखिन्छ हाम्रो यहाँ चाहिँ तला छाप्ने भन्ने चलन छ त्यो तला छापेर यसरी बाँसको भाटाहरू बनाएर माथिबाट माटो राखेर चाहिँ बाख्रालाई न्या यो जाडोमा पनि जाडो नहुने र गर्मीमा पनि गर्मी नहुने गरी व्यवस्थापन गरिएको छ यो खोरैमा मात्रै लगानी गरेर एकदम डेन्टिङ पेन्टिङ गरेको खोर भएर अनि बाख्रा सप्रिने होइन त्यो सँगै बाख्रालाई घाँस दाना पानी पुर्याउन सक्यो भने र अलिकति बाख्रा मैत्री खोर भयो भने स्थानीय स्तरकै काठपात प्रयोग काठहरू यहाँको चाहिँ बाँसहरू प्रयोग गरेर पनि सानो लगानीमा 5-10 लाखको लगानीमा 100 बाख्रा अट्ने खोर एकदम आधुनिक खोर बनाउन सकिन्छ भन्ने मलाई लाग्छ मेरो अनुभव र खोर राम्रो भएर मात्रै यो आम्दानी नहुने भएकोले बाख्राहरूलाई दाना पानी सामान्यतया रोगसँग लड्न सक्ने क्षमता भएका नस्लका ब्याडे बोकाहरू अहिलेको वर्तमान अवस्थामा बोएर आएको छ त्यो बोयरको बोकाहरू ल्याएर स्थानीय जातमा क्रस गराएर अनि सामान्यतया बाख्रा मैत्री खोर बनायो भने सानो लगानीमा 5-10 लाखको लगानीमा पनि खोर निर्माण गरेर 100 बाख्रा अट्ने आधुनिक किसिमको खोर बनाउन सकिन्छ यो बिल भरपाई बनाएर 25-30 लाख यो चाहिँ अनुदान गभर्मेन्ट कता कहाँ के सबैसँग मिल्ने हुनसक्ला तर त्यसो नहुँदा पनि 5-10 लाखको लगानीमा 100 बाख्रा अट्ने खोर निर्माण गर्न सकिन्छ सुरुमै 100 बाख्रा नपाल्नको लागि पनि म अनुरोध गर्छु व्यवसाय गर्ने साथीहरूलाई सुरुमा चाहिँ 20-30 माउ बाख्रा प्रजनन योग्य माउ बाख्रा स्थानीय जातको माउ बाख्राबाट सुरु गर्यो भने राम्रो मार्जिन हुन्छ भन्ने मलाई लाग्छ अनि यो खोर तपाईँको ठ्याक्कै घरकै छेउमा छ हजुर सर यो घरको छेउमा मलाई चाहिँ हेरचाह गर्न सजिलो बाख्राहरू चाहिँ रातिमा अब त्यो कुनै अब गर्भिणी बाख्राहरू उनीहरूको सङ्केत चाहिँ अब लक्षण देखिएपछि म चाहिँ पार्टिसन गरेको अर्को ठाउँमा सुत्केरी बाख्राहरू राख्छु त्यहाँ आएर स्याहार गर्न सजिलो होस् अनि वन्यजन्तु जङ्गली जनावरहरूको आक्रमणबाट जोगिने टाइपको मैले खोर बनाएको छ नजिक भयो भने मलाई हेरचाह गर्न सजिलो होस् भनेर पनि मेरो यो रोजाइ पहिला अलिक पर थियो यहाँदेखि उता मात्रै थियो र नजिक थिएन अहिले सबै चाहिँ नजिक बनाएको छु म घरबाट निस्कने बित्तिकै तुरुन्तै पशुवस्तुको थलामा त्यसपछि तुरुन्तै बाख्राको खोरमा आउन मलाई सजिलो छ त्यो भएपछि मैले यहाँ जैविक सुरक्षा पनि अप्नाएको छु अरू फरक ठाउँबाट आउने भिजिटर्सहरूलाई चाहिँ यो चाहिँ चुना कृषि चुना पानीमा टेकेर मात्रै भित्र पस्ने व्यवस्था गरेको छु त्यो भएपछि मेरो पशुवस्तुहरू स्वास्थ्यको दृष्टिकोणले बाहिरबाट आउने सरुवा रोगहरूबाट चाहिँ जोगिएको छ त्यसैले चाहिँ रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नबाट बचाउने पनि यो सहज उपाय हो दिउँसो राति यहाँनिर यो ठाउँमा राति बस्छन् भने बिहान सामान्य बाख्राहरूलाई बिहानको दाना पानी घाँसहरू खुवाइसकेपछि बिहानको घाँस खुवाइसकेपछि घाममा यो चाहिँ बाख्राहरूलाई बिहानको घाम तपाउनको लागि यहाँबाट ढोकाबाट निस्काएर यहाँनिर यो साइडबाट जाली लगाएर अनि परतसम्म घेरेर यहाँनिर घाममा बस्छ अहिले तत्काललाई चाहिँ यहाँ बढी गर्मी हुने र घाम चाहिँ बढी हुने भएकोले
खोरकै अगाडिपट्टि सानो एरियामा बाख्रालाई राख्ने गरेको छु र यहाँ चाहिँ यो मलमूत्रलाई खेर नजाओस् भनेर छ महिना आठ महिनाको लागि यहाँ चाहिँ ट्युसेन्टी बाजराहरू लगाएर अनि यो असार साउनतिर चाहिँ त्यो घाँस निकालेर हे बनाएर बाख्रालाई खुवाउनको लागि यो चाहिँ मैले प्रयोग गर्छु अनि जब फेरि असोज लागेर पानी त्यो आकाशबाट पानी झर्ने क्रम रोकिन्छ त्यो बेला फेरि चाहिँ यहाँनिर जाली फिजाएर अनि बाख्राहरूलाई चाहिँ यहाँनिर घाम तपाउने अनि त्यो मलमूत्र निकालेर बारीमा प्रयोग गर्छु बाँकी रहेको ठाउँमा खनजोत गरेर अनि यहाँ चाहिँ घाँस खेती गर्ने गरेको छ झन् मैले यो फार्म नजिकको करिब 10 रोपनी जग्गामा हिउँदको सिजनमा जै भेज मिक्स गराएर खेती गरेर बाख्रालाई घाँस निकाल्छु र अब चाहिँ यो चैतको समयमा त्यहाँ चाहिँ बाजरा यो चाहिँ ट्युसेन्टी लगायतको मकैहरू मिक्स गरेर बोडी मिक्स गरेर चाहिँ त्यो मस्याङ भन्ने हुन्छ दाल मास त्यो चाहिँ प्रयोग गरेर बाख्रालाई मिक्स रूपमा प्रोटिनयुक्त घाँसहरूको बाह्रै महिना हरियो घाँस व्यवस्था गर्ने प्रयास गरेको छु सर अब यो तलको संरचना बताउनु हजुर यो जस्तो हामी हजुर यो देख्छौँ हजुर देख्छौँ यो तलको संरचना चाहिँ यो अब माथि रातिभित्र बस्छन् त्यसपछिबाट बिहान दिउँसो त्यहाँ बस्छन् अनि त्यहाँबाट अहिले तत्काल चाहिँ उतापट्टि घाँसको खेती गरिन्छ भने यहाँनिर राखेर बाख्राहरूलाई घाम तपाउने दिउँसो पाठापाठीहरू खेल्ने अनि डाले घाँसहरू यो परम्परागत शैलीको टाटनामा राखिदिएर उनीहरूले चाहिँ यहाँ डाले घाँस यति बेला यो सिजनको घाँस बाख्रालाई दिइन्छ दिउँसोभरि यता खेल्छन् यतापट्टि उफ्रन्छन् अनि यो भयो भने सजिलो म कतै गएको बेलामा पनि आकाशबाट पानी परिहाल्यो भने बाख्रा तुरुन्तै बिना चाहिँ सहयोग पशुधनीको बिना सहयोग बाख्रा चाहिँ ओतमा ओत लागेर बस्ने भएकोले यो म आफैले चाहिँ यहाँनिर पनि यसलाई पनि सदुपयोग गरौँ भनेर यो चाहिँ एकैजनाले 50 बाख्राहरूलाई चाहिँ हेरचाह गर्न सकिने गरी मैले यो डिजाइन गरेको छ यहाँ ढुङ्गाकै वाल लाउनु भएको छ हजुर हजुर सर यो चाहिँ धेरै खर्च नहोस् भनेर यहाँ चाहिँ त्यही ढुङ्गाकै पुरै वाल लगाएको छ अब त्यो भित्तालाई पनि प्लास्टर गर्ने त्यसलाई ठोकेर त्यो चेपमा उहरू खाँदेर चाहिँ त्यसलाई पनि प्लास्टर गरिदिन पाएँ अरू त्यो भुसुनाहरू उपियाँहरू अलिक कम बस्ने मैले अनुभव गरेको छु म छिटै नै त्यो टाँडमा सालको काठ र यो तल चाहिँ प्लास्टर गर्ने तयारीमा छु सर अनि यहाँ बाख्रा कताबाट छिराउनुहुन्छ यो बाख्रा अहिले चाहिँ अस्थायी रूपमा त्यहाँ काठको सानो टाँड बनाएर भर्याङ बनाएर तल माथि गर्छन् अब चाहिँ छिटै त्यहाँ चाहिँ सिमेन्टेड प्रयोग गरेर मेसनरी वालको एउटा भर्याङ बनाएपछि अनि त्यहीँनिर एउटा ढोका राखेपछि बाख्रा आफै जाने आफै यता तल आउने गर्छन् सर अहिले तत्काल चाहिँ त्यो परबाट झर्छन् र यो मलमूत्रलाई यहाँको चाहिँ बाख्राले नखाएको यो उहरूलाई पनि सजिलै यता निकाल्न सजिलो होस् भनेर यहाँनिर यति ठाउँ छोडेर राखेको छु सर यो भयो भने मलमूत्र पनि सिधै बारीमा निकास गरेर खेतबारीमा यो खेतमा चाहिँ उ गर्न सकिन्छ तरकारी घाँसहरू विशेष मैले बाख्राकै घाँसहरू प्रयोग गर्ने गरेको छु यहाँ चाहिँ पुरै घाँस थियो यो निकालेर अहिले फेरि यहाँ चाहिँ यो ट्युसेन्टी र मकै मिक्स गराएर अनि मस्याङ बोडी चाहिँ मिक्स गराएर खेती गरेर भर्खर उम्रदैछ सर पहिला बाख्राको सङ्ख्या अलिक कम हुँदा मैले चाहिँ यहाँनिर खोर बनाएको थिएँ यो खोर बनाउनमा चाहिँ प्रेरणा दिने अहिलेको चाहिँ पशु विज्ञ केन्द्र ओखलढुङ्गा तत्कालीन साबिकको भेटनरी चाहिँ सेवा केन्द्र पहिला मेरो बाख्राको यहाँनिर थियो सर खोर यहाँ पनि चारवटा कोठा यसलाई चाहिँ टाँड बनाएर यति यति हाइटमा टाँड थियो अनि यसलाई पार्टिसन चारवटा कोठामा गरेको थियो टाँडमा बाख्राहरू सिधै यता तल्लोपट्टि बस्थे त्यति बेला अनि रातिको समयमा यहाँ टाँड बनाएर बाख्राहरू राखेको थिएँ अनि त्यो टाँडमा पनि अलिक फरक ढङ्गले फरक तरिकाले चाहिँ मैले त्यति बेला जिल्लाको सबै ठाउँको खोरहरू भिजिट गर्दा मेरो खोरमा चाहिँ अलिकति फरक आधुनिकता देखेर 2072 सालको समयमा तत्कालीन चाहिँ पशु विज्ञ केन्द्रको सर आएर बहुत प्रशंसासहित मलाई थप चाहिँ प्रोत्साहनको लागि उहाँले नगद रु 10,000 र 2 हिल ट्याङ्क 500 मिटर पाइप चाहिँ तपाईँलाई हामीले बाख्रा पाल्नको लागि अरू सहज होस् भनेर पुरस्कार स्वरूप दियौँ भनेर उहाँले चाहिँ मलाई प्रोत्साहन गर्नुभएको थियो म त्यो 72 सालमा चाहिँ ओखलढुङ्गा जिल्लाको पशुपालन सेक्टरमा उत्कृष्ट कृषक भएकोले राष्ट्रपति उत्कृष्ट पुरस्कार पनि मैले प्राप्त गरेको थिएँ सर रात्रिको समयमा बाख्रा यहाँ बसेर दिनमा तल जाने क्रममा यहाँबाट चाहिँ बाख्राहरूलाई त्यो ढोका खोलेर यो ढोका यस्तो गरिदिएपछि यहाँबाट बाख्राहरू झर्छन् र यो बाटो भएर
यो बाटो भएर घाम लाग्ने दिउँसो खाना घाँसहरू खाने ठाउँमा यहाँबाट चाहिँ बाख्राहरू छिरेर जान्छन्। यो अहिले तत्काललाई काठ प्रयोग गरेको छु, यहाँ चाहिँ मेसनरी वाल लगाएर बस्छ भर्याङ बनाउने चाहिँ तयारीमा छु। मेन इन्ट्री पोइन्ट तपाईँको यहाँ? हजुर, मेन चाहिँ मेन ढोका चाहिँ यहाँबाट पस्ने र त्यो परबाट निस्कने। उता मैले दिनमा 2 घन्टा जति बाख्रालाई थप एक्सर्साइज होस् भनेर आफ्नै जग्गामा जहाँ चाहिँ घाँस छरेर मुलाटो मोलासेस जातको घाँसहरू पनि रोपेर त्यहाँ चरण व्यवस्थापन गरेको छु आफ्नै जग्गामा। त्यहाँ लानको लागि उताबाट जान्छन् भने मैले पस्ने चाहिँ यहाँबाट जा पठाउने गरेको छु। अनि सबैभन्दा सानो पाठा जन्मेको 1 महिनासम्ममा मैले यहाँ एउटा सानो खोर बनाएर यसमा चाहिँ 15 बाख्रा पाको पाठा साना पाठाहरू राति त्यहाँ राख्छु। 1 हप्तासम्म न्यानो गरेर प्लाईको बक्सभित्र राख्छु अनि 1 हप्तापछि यहाँनिर चाहिँ राख्छु। यहाँ 15 सानो पाठाहरू अट्छ अनि यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। यहाँ बिचमा यो पार्टिसन गरेको हो, यतापट्टि राति बस्ने, यहाँबाट हिँडुल गर्ने हो। अहिले बाख्राहरूको त्यो अलिक बिहान यिनीहरू छटपट के मिठो दिन्छन् भनेर आउँछन्, त्यो भएर यताउता हिँडिराखेको अवस्था छ। बाख्राहरूले चाहिँ यो सिजनमा खाने सुक्खा घाँसहरू हे घाँसहरू यहाँ राखिएको छ। त्यसै गरी यो पल्लो साइडमा पनि जही फुलेको जहीहरू चाहिँ निकालेर त्यहाँनिर पनि राखेको छु। यहाँ चाहिँ बाख्राले बाख्राको लागि पराल यो छुवालीहरू राख्नको लागि यहाँ परदेखि ओह्रासम्म यसरी यो घाँस राख्न सजिलो होस्, घाँसमा ढुसी फङ्गसहरू नलागोस्, हावा खेल्ने सबैतिरबाट भनेर यो खुल्ला ठाउँमा पानी र घामबाट जोगाएर चाहिँ यहाँ घाँसहरू स्टोर गरिएको छ। यो घाँस चाहिँ अहिलेदेखि पछि रेनिङ सिजनसम्म चाहिँ प्रयोग गरिन्छ। अनि अर्को यो हाम्रोमा पाहाडमा रमाइलो कुरा रुखमा पनि राख्ने, हावा लागोस् भनेर रुखमा राखिन्छ, अब त्यहाँबाट फेरि यहाँ ल्याएर यहीँ स्टोर गर्छु सर। यसरी यो चाहिँ सबै घाँसै राख्नको लागि यसरी चाहिँ निर्माण गरेको छ सर। माथि घाँस तल बाख्रा? हजुर हजुर, माथि घाँस तल बाख्रा। र तपाईँले हामीलाई तपाईँको नमुना बाख्रा फार्म ले कसरी चाहिँ बाख्राको खोर निर्माण गरेको छ भनेर देखाउनु भयो होइन? हामीले सरस्वती हेऱ्यौँ, 5 लाखमा निर्माण गर्नुभएको खोर घुमाउनु भयो, धन्यवाद यहाँलाई। धन्यवाद सर, मैले आफ्नो खोर सानो रकममा 5 लाखमा निर्माण गरेको आधुनिक टाइपको खोरहरू सम्पूर्ण दर्शक कृषक महानुभावहरूको बिचमा चाहिँ मैले यो प्रस्तुत गरेँ, देखाएँ, सरहरूलाई भिजिट गराएँ। र म सम्पूर्ण कृषक साथीहरूलाई के भन्न चाहन्छु भने अन्तमा धेरै खोरमा लगानी गरेर बेनिफिट नहुने भएकोले सानो लगानीमा पनि नमुना टाइपको खोर, आधुनिक टाइपको खोर निर्माण गरेर सहज ढङ्गले बाख्रा पालन गर्न सकिन्छ। धेरै लगानी खोरमा नफसाउनु होला भन्न चाहन्छु। र सानो लगानीमा बाख्रा मैत्री खोर निर्माण गरेर पेसा व्यवसाय सुरु गर्ने हो भने निकट भविष्यमा चाहिँ सफलता को शिखरमा पुग्न सकिन्छ भन्ने मैले विश्वास गरेको छु। र सम्पूर्ण कृषक महानुभावहरूमा मैले यो जुन सरहरूलाई भिजिट गराएर चाहिँ यो खोर देखाएको छु र यसमा पनि केही थप सुधार गर्नुपर्ने छ भने यहाँहरूको अनुभव सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र हामी कृषकहरूकै अनुभव, यो खारिएको अनुभवबाट नै चाहिँ यसको लेभल बढ्ने, व्यावसायिक रूपमा चाहिँ प्रवर्धन हुने मैले विश्वास लिएको छु। र सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यो हेरेर प्रतिक्रिया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला भन्दै धन्यवाद म यहाँहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस् धन्यवाद।